मेरो नाम नाथान सेंख हो। आज तपाईहरुसँग हुन पाउनु मेरो एक सौभाग्य हो। म र मेरी श्रीमती करीले विश्वविद्यालयबाट दीक्षान्त भएदेखि नै दक्षिण एसियामा रहेर सेवा गरिरहेका छौं। वास्तवमा हामी यहाँ आएको दुई दशक भइसकेको छ। हामी यहाँ सन् 2000 आएका थियौं। हामी यहाँ अज्ञात वा सुसमाचारबाट वञ्चित समुदायहरू भनेर चिनिने मानिसहरूको बीचमा परमेश्वरको राज्य र मण्डलीको संख्यात्मक वृद्धि देख्ने सौभाग्य पाएका छौं। तपाईले महसुस गर्नुभयो एप्टिटी प्रयासले, जो फिनिसिङ द टास्क प्रयास हो, एम्स्टर्डम 2000 20 वर्षमा रमाहट गर्न हामीलाई एकसाथ भेला गरिएको छ। तपाईँ सन् 2000 वर्षको इतिहास जान्नुहुन्छ होला। बिलिग्राम सुसमाचार्य एसोसिएसनले थुप्रैलाई एकसाथ भेला गर्नमा निकै महत्वपूर्ण भूमिका निभाएको थियो। वास्तवमा भन्दा विभिन्न मिसन संगठनहरू, विभिन्न चर्च र साम्प्रदायिक पृष्ठभूमिका अगुवाहरूलाई एम्स्टर्डममा लेउसेने कंग्रेसको फलको उत्सव मनाउन र यसै समयमा सन् 2000 क्रान्ति सुरु भएको थियो र साथै त्यो कार्यक्रममा अन्तत हामी 2000 वर्षको महान आज्ञाको इतिहासमा महान आज्ञालाई पूरा गर्ने काममा कति प्रगति गरेका छौं त भन्ने कुरालाई पनि मापन गरियो र त्यही कार्यक्रममा नै ती लुकिएका, ती सुसमाचारबाट वञ्चित मानिसहरूको बीचमा र तिनीहरूको माझमा संसारभरि थुप्रै कार्यहरू भइरहेका छन् भन्ने कुरा थाहा भयो र संसारभर सयौं र हजारौंको संख्यामा मानिसहरू सुसमाचारसँग जोडिन सकेका छैनन् भन्ने कुरा पत्ता लगाइयो। अवश्य पनि यो अस्वीकार्य छ। यो कुराले यस्तो दर्शन दिन्छ जसमा हामी हरेक समुदाय, हरेक देश, जाति, मानिस र भाषाहरूको बीचमा मिसन सुरु गर्न सकौं, जसले अन्तिममा परमेश्वरको सिंहासनको सामु प्रस्तुत हुन सकुन् र हाम्रो पुस्तामा नै हामी तिनीहरूलाई सुसमाचारसँग जोडिएको देख्न सकौं। मैले सन् 2000 दुई दशकहरूको बारेमा उल्लेख गरे, जहाँ म र मेरी श्रीमतीले दक्षिण एसियामा मण्डलीहरू वृद्धि भएको देख्ने मौका पाएका छौं। हामी केवल ती सुसमाचारबाट वञ्चित मानिसहरू प्रति मात्र होइन, तर सुसमाचारसँग जोडिन नसकेकाहरू प्रति पनि जानकार छौं। यहाँ पनि कतिपय अवस्थाहरूमा हाम्रा आफ्नै छिमेकमा पनि त्यस्ता मानिसहरू हुन्छन्। यो कुरा तपाईँलाई थाहा नहुन सक्छ। वास्तवमा एम्स्टर्डम 2000 पछिको दुई दशकहरूमा एप्टिटी प्रयास, फिनिसिङ द टास्क र एप्टिटी जस्तै अन्य प्रयासहरूले महान आज्ञाको इतिहासमै पहिलो पटक 2500 समुदायहरूसँग जोडिनका लागि मूलभूत भूमिका निभाएका छन्। यो बारेमा तपाईँले मसँग सोच्नुहोस् भन्ने म चाहन्छु। 2000 वर्षको महान आज्ञाको सन्दर्भमा दुई दशकको एक समय, यदि मेरो गणित सही हो भने यो महान आज्ञाको इतिहासको समयको 1% समय हो। यी गत दुई दशकहरू, सन् 2000 आजसम्मको एप्टिटीका दशकहरू, जसले 2000 वर्षको महान आज्ञाको इतिहासको 20 वर्ष, जसले 1% समयलाई प्रतिनिधित्व गर्दछ। मैले तपाईँलाई भर्खरै भनेको कुरा चाहिँ बेबिलोनको धरहराको समयदेखि आजसम्म पहिलो पटक एप्टिटी जस्ता संगठनहरूका प्रयासको फलस्वरूप विगतको 20 वर्षमा औसतमा 100 समुदायहरूमा सुसमाचार पुगेको कुराको उत्सव मनाइरहेका छौं। तिनीहरूले मसीहको बारेमा जान्ने मौका पाएका छन्, जो तिनीहरूका पापका लागि मर्नु भएको थियो। दाजुभाइ, दिदीबहिनी, यो एक उचित छ। हामीसँग उत्सव मनाउनलाई अझै धेरै कुराहरू छन्। हामी वास्तवमा काइरोस पुस्तामा जिइरहेका छौँ। महान आज्ञाको इतिहासमा 1% समयमा 2500 समुदायहरूका 5 मध्ये 1 व्यक्ति पहिलो पटक सुसमाचारसँग जोडिन सकेका छन्। सम्बन्ध स्थापना भनेको कुनै अर्थमा दौड सुरु गर्नका लागि पिस्तोल पड्काए जस्तै हो भन्ने मैले प्राय सुनेको थिएँ। मलाई यो फिनिसिङ द टास्कमा एप्टिटी प्रयास निकै मन परेको छ। हामीले हरेक मानिसहरूको बीचमा सुरु गर्ने फिनिसिङ द टास्कलाई पूरा गर्नेछौँ। यहाँ सम्बन्धित कुरा यो छ, यदि सम्बन्ध स्थापना भनेको दौड सुरु गर्न पिस्तोल पड्काए झैँ हो भने हामी यो कुरा अड्कल लगाउन सक्छौँ। हामी यो कुरा पहिचान गर्दा सही हुनेछौँ कि हामीले त्यो पूरा गर्नुपर्ने दौडलाई सिद्ध्याउनै पर्छ। आज हामी यही विषयमा कुरा गर्न यहाँ छौँ। हाम्रो यो सत्रको मुख्य कुरा यही हो, जसै हामी परमेश्वरको वचनको वरपर बाइबलबाट सोध्न भेला हुन्छौँ, खतरनाक कुराहरू के होलान्।
यदि तपाईले दौडलाई पूरा गर्नुभयो भने के होला, ताकि हामी मानिसहरूको बीचमा मण्डलीहरू स्थापना भएको मात्र होइन तर विश्वभरि स्थानीय सन्दर्भ र स्थानीय संस्कृतिमा परमेश्वरको राज्यलाई देखाइएको देख्नेछौ र साथै ती मण्डलीहरूले पुनरुत्पादन गरेको देख्नेछौ। तिनीहरूले जोखिम लिएर यसो गर्नेछन्, तिनीहरूले महान आज्ञाको प्रयासलाई ग्रहण गर्नेछन् र हरेक समुदाय र ठाउँमा मण्डली स्थापना गर्नेछन् जसले अरू मण्डलीहरू जन्माउनेछन्। यो पुस्ताका मण्डलीहरू नै वास्तवमा हामीले आशा गरेका सबै देश जाति मानिस र समुदायका मानिसहरू परमेश्वरको सिंहासन वरपर भेला हुने कुरालाई पूरा गर्न सक्छन्। यो एक भयानक कामको बीचमा पनि संसार भरिका मानिसहरूलाई समेट्ने यो एक कामको बीचमा एक काइरोस पुस्ताको बीचमा पनि जहाँ धेरै मानिसहरू पहिलो पटक सुसमाचारसँग जोडिएका छन्, यस्तो बेलामा यदि हामीले हाम्रा योजना हाम्रा रणनीति र हाम्रो क्षमताहरू पर्याप्त छ भन्ने सोच्यौँ भने हामीले आफूलाई धोका दिइरहेका हुनेछौँ। के तपाईँलाई एप्टिट्युड प्रयास र दर्शनको बारेमा यही कुरा नै मन पर्दैन र हाम्रो सामान्य भएको कामको ठूलो क्षेत्रलाई यसको जवाफ हामी कसैले पनि अड्कल लगाउन सक्दैनौ? हामी कसैले पनि हाम्रो हृदय हाम्रा विचारहरू हाम्रा योजना रणनीतिहरू यो कामलाई पूरा गर्न पर्याप्त छन् भन्ने अनुमान लगाउन सक्दैनौ। अन्तत हामीसँग परमेश्वरको प्रशंसा गर्नु बाहेक अर्को कुनै छनौट छैन र परमेश्वरको वचन कहाँ जाने र परमेश्वरको वचनमा गएर सुरु भएको यो दौडलाई कसरी दौडिने भनेर सोध्ने बाहेक हामीसँग अरू कुनै विकल्प छैन। के तपाईँ मसँग बाइबल अध्ययनमा सहभागी हुनुहुनेछ? जब हामी नयाँ करारका सिद्धान्तलाई इमानदार पूर्वक हेर्छौ तब हामी यसका लागि प्राय मूलवादी शब्द प्रयोग गर्छौ। यहाँ फेरि मैले के भन्न खोजेको हुँ भने हामी हाम्रो सिद्धान्तहरू सिधै परमेश्वरको वचनबाट लिन्छौ, नयाँ करारको शिक्षाको मूल कुराहरूबाट। यसरी जब हामी मिसनको बारेमा सोच्छौ हामीले मूलवादी सिद्धान्तलाई पछ्याउनु पर्छ, विशेष गरी नयाँ ठाउँको सन्दर्भमा जहाँ हामी पहिलो पटक नयाँ मानिसहरू र ठाउँहरूसँग जोडिनका लागि अर्को संस्कृतिमा जान्छौँ र अवरोधलाई पार गर्छौँ। हामी मूलवादमा जानका लागि नयाँ करारका पृष्ठहरूमा फिर्ता जानुको विकल्प नै छैन। यो कारणले जसै हामी यहाँ बसिरहेका छौँ म तपाईँले आफ्नो बाइबलको एउटा पुस्तक खोलेको चाहन्छु जसको शीर्षक वास्तवमा प्राज्ञेयस भनिन्छ। तपाईँले यसलाई नेपालीमा प्रेरितको पुस्तक पनि भन्ने गर्नुहुन्छ। जसै तपाईँले प्रेरितको पुस्तक 13 अध्याय पल्टाउनुहुन्छ र यसको खण्ड हामी एकसाथ पढ्नेछौँ। जब हामी प्रेरितको पुस्तक पढ्छौँ तब हामी यो पुस्तकभरि प्रेरित पुस्तक अध्याय 1:8 दिइएको रूपरेखामा आधारित भएर मण्डली विस्तार र राज्यको प्रभावको वरपर रहेर यसैलाई केन्द्रमा राखेर लुकाले पुरै पुस्तक लेखेका छन्। जो कुरा हाम्रो मुक्तिदाता फेरि स्वर्गमा लिनु भएको दिन उहाँले आफ्ना अनुयायीहरूलाई यरुसलेममा रहन र पवित्र आत्माको प्रतिज्ञाको प्रतीक्षा गर्न भन्नुभएको थियो, किनकि जब उहाँ आउनुहुनेछ यसुले भन्नुभयो तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रेरितको पुस्तकको पहिलो आधा भागलाई हेर्दा हामी यरुसलेमको सेवकाईको व्याख्यालाई देख्न सुरु गर्दछौ। त्यसपछि फिलिप र पत्रुस जस्ता प्रचारकहरूको कारण यहुदिया र सामरियाका क्षेत्रहरू पनि जोडिन पुगे। अन्त्यमा हामी प्रेरित 13 अध्यायमा आइपुग्छौ जहाँ हामी उद्देश्य सहित केहीलाई एन्टियोकियाको मण्डलीमा पठाइएको देख्दछौ र पछि त्यो मण्डलीले मिसनरीहरू पठाएको थियो, बार्नबास र साउल थिए, र यो मण्डलीले नै विभिन्न जातिहरूको बीचमा अन्त्यसम्म साक्षी दिने अवस्थालाई स्थापित गरेका थिए र मजबुत पारेका थिए। के तपाईँ मसँग प्रेरित 13 अध्याय पढ्नमा सहभागी हुन सक्नुहुन्छ? म 1 पदबाट सुरु गर्न चाहन्छु। एन्टियोकियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू थिए र यो खण्डमा 5 नाउँहरू उल्लेख गरिएको छ। 2 पद तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो मेरो निम्ति बार्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। हामीले यहाँ देखेको कुरालाई प्राय जसो पावलको पहिलो मिसनरी यात्राको सुरुवातको रूपमा लिइन्छ। अवश्य पनि यहाँ पावल मात्र एक्लो थिएनन् तर बार्नबास र साउल थिए। पहिलो मिसनरी यात्रा भन्दा अघि उनको नाउँ साउल थियो, बोलावटको आधारमा पहिचान गरियो, परमेश्वरको पवित्र आत्माद्वारा अलग गरिएको।
हामी थुप्रै कारणहरूले फेरि यो खण्डमा फिर्ता आउन चाहन्छौँ र मिसनरी पठाउने विषयमा यो कुरालाई मूलवादी रूपमा सोच्न चाहन्छौँ। एक कुरा जो लुकाले यो खण्डमा उल्लेख गर्दछन्, हामी पहिलो पटक योजना सहित पठाएको देख्दछौँ जो एन्टियोकियाको मण्डलीबाट सुरु भएको थियो। त्यसपछि मण्डलीले आफ्ना अगुवाहरूलाई प्रार्थना र उपवासका लागि भेला गर्यो र त्यहाँ भएकाहरूले आत्माको आवाज सुन्न सके, पठाइएकाहरूलाई मिसनको काममा जान दिएर प्रतिक्रिया दिए। हामीले यो खण्डलाई स्वीकार गर्ने अन्य कारणहरू भन्दा एक कारण भनेको एक सामान्य तथ्य हो जो भनेको सम्पूर्ण बाइबलमा भएका थोरै ठाउँहरू मध्ये एक खण्ड हो जहाँ तपाईँ त्रिएकत्वको तेस्रो व्यक्तिलाई हामी यो खण्डमा देख्न सक्दछौँ। हामी उत्पत्ति एक अध्यायमा पानीमाथि परिभ्रमण गरिरहनु भएको आत्मा नै जब परमेश्वरले उज्यालो होस् भन्नुभयो तब उहाँ सृष्टिको एक स्रोत हुनुहुन्थ्यो र यसरी नै पहिलो पत्रुसको पुस्तकका अनुसार उहाँले पुराना करारका अगमवक्ताहरूसँग काम गर्नुभयो जसले प्रेरणा पाएर हामीलाई परमेश्वरको वचन दिए। यही पवित्र आत्मा प्राय शान्त रहनुहुन्छ, प्राय पवित्र आत्मालाई कमै प्रत्यक्ष उद्धरण गरिन्छ। यो खण्डमा हामीले देख्ने एक अनौठो कुरा के हो भने पुरै बाइबलका पुस्तकहरूमा पहिलो पटक पेन्तिकोसको पूर्वको समय समेत हामी परमेश्वरका पवित्र आत्मालाई बोलिरहेका देखेका छौँ जसले मण्डलीलाई आज्ञा दिनुभएको छ। त्यो आज्ञा के हो त? जुन कामका लागि मैले यिनीहरूलाई छुट्याएको छु त्यस कामका लागि यी दुईजनालाई मेरो लागि अलग गर, बार्नबास र साउल। यहाँ लुकाले बाइबलको एउटा खण्ड परिचित गराउन गइरहेका छन्, परमेश्वरका पवित्र आत्माले दिनुभएको स्पष्ट वचन। पवित्र आत्माले पवित्र आत्माद्वारा सशक्तिकरण गरिएको मिसन दिनुभएको कुरा महसुस गर्नुभयो र उहाँले नै ती मिसनरीहरूलाई तिनीहरूको मिसनरी यात्राभरि मार्गदर्शन गर्नुभएको देख्न सकिन्छ। तर अन्त्यमा हामी यही खण्ड प्रेरित 14 अध्यायमा आएर अन्त्य भएको देख्न सक्छौँ। के तपाईँ बाइबलको एउटा खण्ड मसँग खोल्न सक्नुहुन्छ कि? प्रेरित 14 अध्यायको 26 पद। पवित्र आत्माद्वारा सुरु गरिएको कामको बारेमा लुकाले यहाँ फेरि उल्लेख गरेका छन्। 16 पदमा अटालियाबाट बार्नबास र साउल, जसलाई पावल पनि भनिन्थ्यो, तिनीहरू एन्टियोकियामा फिर्ता आए र जहाँ तिनीहरूले आफूलाई दिएको परमेश्वरको अनुग्रहमा आफूलाई अर्पण गरेका थिए, जुन कामलाई तिनीहरू अहिले पूरा गरेका थिए, सिद्ध्याएका थिए। यहाँ लुकाले शैक्षिक उपकरणलाई पनि प्रयोग गरेको देख्न सकिन्छ, यसलाई समाविष्ट पनि भनिन्छ। यसले खण्डहरूका विभिन्न ठाउँहरूमा विभिन्न कोष्ठवाचक पदहरू प्रयोग गरिएको देखिन्छ। त्यस्तो अवस्थामा कोष्ठवाचक शब्दहरू भनेका कामहरू हुन्। प्रेरित 13 अध्यायको 2 पदमा पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बार्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको लागि मैले तिनीहरूलाई बोलाएको छु। प्रेरित 14 अध्यायको 23 पदमा लुकाले एउटा कोष्ठवाचक चिन्ह सहित खण्डलाई अन्त्य गर्दछन्। तिनीहरू त्यो ठाउँमा फर्किआए जहाँ तिनीहरूले आफूलाई परमेश्वरको अनुग्रहमा त्यो कामका लागि सुम्पिएका थिए। तिनीहरूले त्यो कामलाई पूरा गरेका थिए, सिद्ध्याएका थिए र अधुरो छोडेका थिएनन्। पहिलो मिसनरी यात्राका केही खण्डहरूका केही भागहरूमा कोष्ठवाचक चिन्ह प्रयोग गरेर लुकाले के गरिरहेका छन् त भने उनले हामीलाई यी दुई अध्यायका लेखको भागलाई एकसाथ पढ्न भनिरहेका छन्। अब यदि हामी ती जातिहरू कहाँ जानका लागि पठाइएका मिसनरीहरू भएको भए हाम्रो पुस्तामा नै पृथ्वीको अन्तिम छेउसम्म भएका मानिसहरू कहाँ जानका लागि पठाइएका सुरुवाती मिसनको अभ्यासलाई पछ्याउनका लागि मूलवादी सिद्धान्तलाई आत्मसात गर्न चाहन्छौँ भने विशेष गरी नयाँ ठाउँको सन्दर्भमा पृथ्वीको अन्तिम भागमा जहाँ हामी पठाइन सक्छौँ स्वाभाविक ठहरिने हुनेछ। वास्तवमा यो एक आवश्यकता हुन्छ। त्यस्तो स्थितिमा हामीले प्राग्जेस नामको पुस्तकलाई पुनः हेर्नु र त्यो बेलामा हामी आफूलाई प्रेरितको पुस्तकका बीचमा पाउँछौँ जो खण्डहरू मिसनको कामका लागि निर्माण गरिएको छ। यो बिना हामीले कामलाई पूरा गर्ने इच्छा गर्नु अनुचित हुन्छ। प्रभुले हाम्रा लागि तोक्नु भएको काम त्यो समयमा यस्तो खण्डमा आइपुग्छौँ र एक साधारण प्रश्न सोध्छौँ, पावल र बार्नबासले कुन प्रकारको काममा हात हालेका थिए? दोस्रो, के तिनीहरूले हात हालेको कामलाई उनीहरूले पूरा गरे, सिद्ध्याए र अधुरो छोडेनन् भन्न सकिन्छ त? स्पष्ट त तिनीहरूले गरेको काम पूरा इमान्दारीता साथ गरिएको थियो। अब यो खण्ड हामी कसैका लागि कुनै नौलो रहेन। हामी मध्ये कतिपय पहिले नै पहिलो मिसनरी यात्राको बारेमा लेखिएको यो खण्ड सयौं पटक पढेका हौला।
बार्नबास र साउल जसलाई पछि पाउल भनियो यिनीहरूको कामको बारेमा विचार गर्दा हामी के रोचक पाउँछौ भने यिनीहरू आज्ञा पाएर पठाइएका थिए, पवित्र आत्माले शक्ति दिनुभएको थियो र मार्गदर्शन गर्नुभएको थियो। हामी ती दुईहरूलाई पठाइएको देख्दछौ। ती दुई प्रेरितहरूलाई प्रेरित 14 अध्यायको 14 ती पठाइएकाहरूले अन्य सुसमाचारबाट वञ्चित र नजोडिएका ठाउँ र सहरहरूमा सुसमाचार प्रचार गर्ने काम गरे। यिनीहरू आज्ञा पाएर पठाइएका थिए, पवित्र आत्माले शक्ति दिनुभएको थियो र मार्गदर्शन गर्नुभएको थियो। हामी ती दुईहरूलाई पठाइएको देख्दछौ। ती दुई प्रेरितहरूलाई प्रेरित 14 अध्यायको 14 ती पठाइएकाहरूले अन्य सुसमाचारबाट वञ्चित र नजोडिएका ठाउँ र सहरहरूमा सुसमाचार प्रचार गर्ने काम गरे। यी दुई अध्यायहरूमा बार्नबास र पाउलले सबैभन्दा पहिले सेवकाई लिएर जाने कुराले उनीहरूलाई लिस्त्रामा भएको लोकनीय भाषाको समस्या मात्र सामना गर्न लगाएन, तर उनीहरूले एक प्रकारको संसारिक मूर्ति पूजकको सामना गर्नु पर्यो। यो घटनापछि हामी तिनीहरूको रणनीति परिवर्तन भएर यहुदी सभागारहरूमा केन्द्रित भएको देख्छौ। जो कुरा हामी पिसिदियाको एन्टियोकियामा देख्छौ, यहाँ उनले विभिन्न जातिहरूको माझमा जाने उद्घोष गरेसँगै वास्तविक मिशनमा फिर्ता आएका देख्छौ। हामी तिनीहरूलाई साइप्रस टापु भरि र त्यसका वरपर पहिलो पटक काम गरेको देख्छौ। त्यसपछि पाफोसमा आए, जहाँ स्वर्गीय पौलसले प्रभुको वचन सुने र विश्वास गरे। त्यसपछि तिनीहरू पिसिदियाको एन्टियोकिया, आइकोनियम, लिस्त्रा, डर्बीमा आए। तिनीहरूले यी ठाउँहरूमा पहिलो पटक काम गरिरहेका देख्दा हामी तिनीहरूको मुखबाट बारम्बार परमेश्वरको वचन सुन्दछौ, प्रभुको वचन। यी दुई अध्यायमा वास्तवमा यी पठाइएका मिसनरीहरूद्वारा 9 पटक प्रभुको वचन प्रचार गरिएको छ। नयाँ ठाउँमा गएर सुसमाचारको साक्षीको बिउ छर्ने काममा तिनीहरू धेरै सावधान थिए। यो कुरा हामी प्रेरित 13 अध्यायमा महसुस गर्दछौ। पिसिदियाको बारेमा 25 पदहरूमा थुप्रै पटक प्रचार गरेको देख्न सकिन्छ। यो कुरा महसुस गर्न आवश्यक छ कि पावल र बार्नबासले प्रचार गरेका सबै ठाउँहरूमा तिनीहरूको प्रचारलाई स्वीकार गरिएको थिएन। वास्तवमा जब हामी 13 अध्यायको अन्तिममा 46 पदमा हेर्छौ, पिसिदियाको एन्टियोकियाको सभागारमा यहुदी श्रोताहरू सुसमाचारसँग क्रोधित भएर प्रतिक्रिया दिएका छन्। त्यसपछि 46 पदमा पावल र बार्नबासले तिनीहरूको तीव्र विरोध गरिरहेकाहरूलाई जवाब दिए लेखिएको छ। हामीले पहिले तपाईँहरूलाई परमेश्वरको वचन दिन आवश्यक थियो, तर तपाईँहरूले यसलाई अस्वीकार गरेर आफैलाई अनन्त जीवनको योग्य नठहराएकाले अब भने हामी अरू जातिहरूको बीचमा जानेछौ, किनकि प्रभुले हामीलाई यही आज्ञा दिनुभएको छ। यसैया अगमवक्तालाई उद्धरण गर्दै पावल भन्दछन्, पृथ्वीको अन्तिमसम्म मुक्ति पुर्याउन सक भनेर मैले तिमीहरूलाई जाति जातिहरूको ज्योति तुल्याएको छु। 48 पदमा जब अरू जातिका मानिसहरूले यो कुरा सुने, तिनीहरू खुसी भए र सम्मानित महसुस गरे र अनन्त जीवनका लागि नियुक्त गरिएकाहरूले विश्वास गरे लेखिएको छ। 49 पदमा प्रभुको यो वचन त्यो क्षेत्रभरि फैलियो भनेर लेखिएको छ। त्यसकारण हामीले नयाँ ठाउँमा गइरहेका यी मिसनरीहरूलाई केवल मानिसहरूसँग सम्बन्ध स्थापना गरेको मात्र देख्दैनौ, तर पिसिदियाको एन्टियोकियाको हकमा भने तिनीहरूलाई स्पष्टत विभिन्न जातिहरूको बीचमा प्रभुको वचनलाई प्रचार गरेका छन्। हामी यी जातिहरूलाई नै, जो अनन्त जीवनका लागि नियुक्त गरिएका थिए, तिनीहरू त्यहाँका विभिन्न क्षेत्रबाट तिनीहरू कहाँ आए र तिनीहरूसँगै बिउ छर्ने काममा सहभागी भए र अघि बढे। अब यो एक महत्वपूर्ण परिवर्तन हो। पहिलो मिशनरी यात्रामा 13 अध्याय सिद्धिनुभन्दा पहिले अन्तिम पदमा 52 पदमा हामी चेलाहरू शब्द पाउँदछौ। पिसिदियाको एन्टियोकियामा चेलाहरू आनन्द र उही पवित्र आत्माद्वारा भरिएका थिए, ताकि जहाँ सुसमाचार प्रचार गरिएको छ, जहाँ बिउ छरिएको छ, त्यो क्षेत्रमा हामी मानिसहरू चेलाको रूपमा तयार भइरहेको देख्छौ। 13 अध्यायको अन्तिममा यो यात्राको अन्त्य हुनु अघि यो कुरा महसुस गर्नुहोस्, 14 अध्यायमा थप अझै 3 पटक चेला शब्द दोहोरिनेछ। आइकोनियम, लिस्त्रा र डर्बी नाउँका गलातियाका सहरहरूमा यो नाउँ दोहोरिएको छ। लिस्त्रा सहरमा पनि, जहाँ पावललाई ढुङ्गाले मरणासन्न हुने गरी पिटिएको थियो, उनलाई घसालेर सहरभन्दा बाहिर फालिएको थियो, त्यसपछि नयाँ विश्वासीहरू नै उनको वरपर भेला भएका थिए, चेलाहरू भेला भए र जब तिनीहरूले प्रार्थना गरे, पावल उठे र फेरि सहरमा गए।
दर्बीका चेलाहरूलाई नै साथै लिस्त्रा र आइकोनियनका चेलाहरूलाई नै बाणाबास र पावलले हामीले धेरै कठिनाईहरू भोगेर परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ भनेर सिकाएका थिए। पावल र बाणाबासले केवल ती ठाउँहरूमा सबभन्दा पहिले सुसमाचार मात्र पुर्याएनन्, केवल सुसमाचारको सन्देश मात्र प्रचार गरेनन्, तिनीहरूलाई सताइएको सहरहरूमा फिर्ता गएर पनि तिनीहरूले ती हरेक सहरहरूमा नयाँ वृद्धिलाई चेलाहरूको रूपमा पृष्ठपोषण गरे। त्यहाँको नयाँ वृद्धिलाई उत्साह दिएका कारण पावललाई त ढुङ्गाले हानेर अधमरो समेत पारियो। यदि तपाईँको बाइबल खुल्ला छ भने प्रेरितको पुस्तक 14 अध्यायको 23 पदलाई हेर्नुहोस्। तिनीहरू फिर्ता आउँदै गर्दा तिनीहरूले प्रभुको वचन छरेका सहरहरूमा फेरि यात्रा गर्दै आए। ती ठाउँहरूमा चेलाहरू बनाइएका थिए। त्यहाँका सबै मण्डलीहरूमा पावल र बाणाबासले अगुवाहरू नियुक्त गर्दै आएको कुरा हामी देख्छौ। स्पष्टत तिनीहरू आफू पुनः गइरहेका सहरहरूमा मण्डली निर्माणको कुरामा धेरै उत्सुक थिए र तिनीहरू पर्खिए। त्यसपछि नयाँ खेतबाट तयार भइरहेका स्थानीय गोठालाहरू, स्थानीय एल्डर बिसपहरूको पहिचान गरे, जसलाई तिनीहरूले त्यहाँबाट त्यहाँका बगालमाथि गोठाला र भण्डारी नियुक्त गरे। यो मिशनरी कार्य, यो पहिलो यात्रा लुकाद्वारा कामको रूपमा वर्णन गरिएकामा यस्ता प्रकारका कुराहरू छन् र थुप्रै प्रकारका पक्षहरूलाई समेटिएका छन्। हाम्रा निम्ति दिइएका मिशनको काम पूरा गर्न हामीले नयाँ ठाउँमा सुसमाचार लिने काम गर्नुपर्छ। यो यस्तो काम हो जो सम्बन्ध स्थापनाबाट सुरु हुन्छ। यो एक विशाल परिवर्तनलाई सुरु गर्नका लागि पिस्तोल पड्काएर संकेत दिए झैं सम्बन्ध बनाउनु पनि महत्वपूर्ण छ भन्ने कुरा महसुस गर्नुहोस्। हामीले दौड पनि दौडन आवश्यक छ। यदि तपाईँले चाहनुभयो भने जहाँ हामी खाली खेतमा सम्बन्ध स्थापना गर्छौँ, हामी यो काम सुसमाचारको बिउ छर्नका लागि गर्छौँ। जहाँ सुसमाचार छरिन्छ तिनीहरूलाई निरन्तर पछ्याउन, चेलापनको स्वरूपमा त्यो नयाँ वृद्धिलाई पृष्ठपोषण गर्न पवित्र आत्मासँग सहकार्य गर्नु एक साधारण र प्राकृतिक कुरा हो। साथै जहाँ कटनी जम्मा गरिन्छ त्यहाँ मण्डलीहरू पनि निर्माण हुन सक्छन्, अगुवाहरू तयार हुन सक्छन्। केवल स्थानीय रूपमा भेडाहरूको गोठालो बन्नका लागि होइन, तर हामी प्रेरित 16 अध्यायको एक पदमा देख्दछौ जहाँ तिमोथी लिस्त्राको त्यही मण्डलीबाट आएका थिए र तिनीहरू हामीसँगै अर्को खाली ठाउँमा सुसमाचारको बिउ छर्ने काम सुरु गर्नमा सहभागी पनि हुन सक्छन्। के तपाईँले यो संरचना बुझ्नुभयो? प्रेरितको पुस्तकमा भएको मिशनको क्याम्पलाई यो केवल पहिलो यात्रासँग मात्र जोडिएको छैन, तर यहाँ पहिलो मिशनरी यात्राको विस्तृत विवरणहरू दिइएका छन् र यी कुराहरू पावलको दोस्रो र तेस्रो मिशनरी यात्राहरूमा पनि दोहोरिएका छन्। र साथै हामी उनीहरूले पछाडि छोडिएका मण्डलीहरूमा भण्डारीको रूपमा सेवा गरेको पनि देख्छौ। पावल र बाणाबास, पछि गएर पावल र सिलास र तिमोथी समेत, तिनीहरू माकेडोनियाली बोलावटतर्फ अघि बढेका थिए। तिनीहरू कोरिन्थीको क्षेत्रमा पर्ने अखैयामा पनि गए। तिनीहरू एसिया माइनरको प्रदेशको एफिससमा पनि गए। हरेक घटनामा सुसमाचार प्रचारको वृद्धिद्वारा चेला बनाउने कामबाट र मण्डलीहरू स्थापना गर्ने मण्डलीहरूद्वारा हामी वृद्धिको एक ठूलो प्रमाण देख्छौँ। फसलबाट आएको फसलतर्फ लैजाने स्रोत साधनहरूको प्रमाणलाई देख्छौँ। यो संरचना, यो काममा हरेक पक्षहरू निकै महत्वपूर्ण छन् भन्ने म विश्वास गर्दछु। जहाँ हामी काम सिद्ध्याउने यो अभियानलाई सुरु गर्छौँ त्यो दौड भइरहेको छ। जहाँ हामीले खाली खेतहरूलाई ल्याएर जोडेका छौँ, सुसमाचारका बिउहरू छरिँदै, चेला बनाइदै, मण्डली निर्माण गर्दै र यो प्रक्रियालाई अघि लैजान सक्ने अगुवाहरू पुनरुत्पादन गर्दै, हामीले यो काममा नै आफ्नो हात हालेका छौँ। तपाईँहरू पनि एक्टिटीबाट म जत्तिकै आशिषित हुनुभएको छ भन्ने म कल्पना गर्दछु। जब हामी हाम्रो जीवनलाई भण्डारीको काममा लगाउन खोज्छौँ, हाम्रा दिनहरू राम्रोसँग बिताउनका लागि भजन संग्रह 90 प्रभुलाई हाम्रो आयु गन्न सिकाउनुहोस् भनेर लेखिएको छ, ताकि उहाँले हाम्रो हातको काम स्थापित गर्न सक्नु भएको होस्। काम, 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 यो पूरा भएको हेर्नु, प्रभु फर्केर आउनु भएको हेर्नु हाम्रो सबैभन्दा ठूलो प्राथमिकता हो। उहाँ आउँदै गरेको बेला उहाँको काम गर्दै गरेको भेट्टाइनु। उहाँबाट मत्ती 25 अध्याय अनुसार राम्रो काम गर्यो असल र विश्वासयोग्य सेवक सुन्नु असल हुनेछ।
जसै हामी त्यो पुरा हुनै पर्ने कामको बारेमा विचार गर्छौँ, हामी हाम्रा विश्वासीहरू, हाम्रो सम्प्रदाय र हाम्रो सङ्गठनलाई परिचालन गर्न थाल्छौँ। हरेक घटनामा सुन्नेहरू जो भए तापनि प्रश्न सोध्ने बारेमा एक सामान्य विचार भनेको, प्रश्नको जवाब दिनुपर्ने भनेको मैले कसलाई सुनाउने भन्ने हो। तपाईँको इच्छा छ भने मैले कोसँग सुसमाचार लिएर सम्बन्ध स्थापना गर्ने त एप्टिटीले तपाईँलाई यो प्रश्नको जवाब दिएर सहायता गर्न तयार छ। तपाईँले तपाईँको टार्गेट पत्ता लगाउनु भयो, जातिहरूको बीचमा तपाईँले आफ्नो बोलावट पत्ता लगाउनु भयो भने हुन सक्छ त्यो बोलावट पृथ्वीको अन्तिम छेउसम्मका लागि पनि हुन सक्छ। दोस्रो प्रश्न यो हो कि मैले के घोषणा गर्ने, सुसमाचारको बिउ छर्ने विषयमा, सुसमाचार नसुनेकाहरूको बीचमा हामी कसरी प्रभुको वचनलाई इमानदारपूर्वक लिएर जान सक्छौँ त। तेस्रो प्रश्न, तिनीहरूले हुन्छ भन्छन् भने हामीले के गर्ने, कसरी चेलापनको कामलाई सुरु गर्ने। यदि तपाईँले यो प्रश्नको जवाब आफ्ना चेलाहरूको हृदय र मनमा जवाब दिन सक्नुभयो भने तिनीहरू पनि चारैतिर जानेछन् र चेलाहरू बनाउनेछन्। चौथो प्रश्न, हामी कसरी मण्डली स्थापना गर्छौँ, हाम्रा इच्छा भन्दा पर, हाम्रा अपेक्षाहरू भन्दा पर, वा हाम्रा साम्प्रदायिक परम्परा भन्दा पनि पर। परमेश्वरको वचनले ख्रिस्टको दुलहीको बारेमा के भन्छ त, हामी कसरी ती स्थापना गर्न सक्छौँ। यदि हामीले यो प्रश्नको जवाब बाइबलबाट दिन सक्यौँ भने हामी हाम्रा चेलाहरूलाई नयाँ क्षेत्रहरूको माझमा पनि मण्डली स्थापना गरिरहेको देख्नेछौँ। अन्त्यमा हामी कसरी यस्ता अगुवाहरूलाई तयार पार्न सक्छौँ जसले गएर यी सबै कामहरू गर्न सक्छन्। खाली क्षेत्रहरूसँग जोडिनुहोस्, पूर्ण समर्पणताका साथ सुसमाचारको बिउ छर्नुहोस्, हुन्छ भन्नेहरूको बीचमा चेला बनाउनका लागि तिनीहरूसँग लगातार सम्पर्कमा रहनुहोस्। त्यो फसलमा मण्डली स्थापना गर्नुहोस्। फसलबाट फसलका लागि नै सबै कुरा चाहिएको हुन्छ। बाहिर जान इच्छुक अगुवाहरू तयार पार्नुहोस् ताकि ठूलो वृद्धि आउन सकोस्। यो हरेक देश, जाति, मानिस र भाषाका अगुवाहरूका ठूलो समूहका लागि निकै जोखिमयुक्त बाटो हो। मेरो जीवनमा मैले जति अङ्ग्रेजी सिकेको छु, प्रकाश सात अध्यायमा लेखिएको ठुलो भिड हुनका लागि हामीलाई कुनै समयमा एक ठुलो वृद्धि चाहिन्छ भन्ने बुझेको छु। के तपाईँ यही काम आफ्ना चेलाहरूलाई दिन तयार हुनुहुन्छ? के तपाईँ तिनीहरू गएको र विभिन्न जातिहरू संसारभरिका मानिसहरू कहाँ पठाइएको चाहनुहुन्छ? सायद एक आग्रहपूर्ण प्रश्न, के तपाईँ निरन्तर परमेश्वरका आत्माको आवाज सुनिरहनु भएको छ, जसले निरन्तर कामदारहरू पठाउनका लागि निरन्तर बोलाइरहनुहुन्छ? यो कामलाई पुरा गर्नका लागि हामी काममा भेटाइनु पर्छ। यो कामलाई पुरा गर्नका लागि मिसनरीहरू पठाइनु पर्छ। तिनीहरूले कसरी जसको नाउँ नै सुनेका छैनन् उहाँको पुकारा गर्लान्, रोमी 10 अध्याय निरन्तर बढिरहन्छ। कसैले उनीहरूलाई प्रचार नगरेसम्म कसरी तिनीहरू सुन्लान्, नपठाइएसम्म तिनीहरूले कसरी प्रचार गर्लान्। स्थानीय मण्डलीहरू, यो कुरा सुनिरहेका साम्प्रदायिक संरचनाहरूलाई म भन्न चाहन्छु कि परमेश्वरको राज्यको अर्थतन्त्र पठाउनबाट सुरु हुन्छ र हामीले यो गल्ती गर्नु हुँदैन। हामी काइरोस पुस्ताको बीचमा छौँ। 100 वर्ष अघि एकजना मेरा आदर्श मिशनरी, जसको नाउँ जे ओ फ्रासेर थियो, उहाँले चीनमा लिसु समुदायको बीचमा काम गर्नुभयो। उहाँले मिशनरी कामको बारेमा यसो भन्नुभएको थियो, मानव पक्षमा भन्नुपर्दा मिशन फिल्डमा सुसमाचारीय काम गर्नु भनेको ओसिलो अन्धकारको घाँटीमा सल्काइएको सलाईको सिन्का लिएर सल्किन सक्ने चिज खोजेर हिँड्नु सरह हो। तर चिजहरू ओसेला हुन्छन् र जतिसुकै कोसिस गरिरहे तापनि कतिपटक बल्दैनन्। अन्य घटनाहरूमा भने परमेश्वरको बतास र प्रकाश पहिले नै तयार पारिएको हुन्छ। त्यो घाँटीको कतिपय भाग सुक्खा हुन्छ र जब बलिरहेको सलाईको सिन्का फालिन्छ, यहाँ एक झाडी देखिन्छ, त्यहाँ एक रुख, त्यहाँ केही दाउराहरू, त्यहाँ पातका थुप्राहरू देखिन्छन्। तिनीहरूमा आगो सल्किन्छ र तपाईँको सिन्का सल्काइएको लामो समयपछि मात्र तिनीहरूले न्यानो ज्योति दिन्छन् र त्यो आगो अरूमा पनि सार्छन्। परमेश्वर यही कुरा देख्न चाहनुहुन्छ। आगोका साना टुक्राहरू संसारभरि सल्काइएका छन्। फिनिसिङ द टास्क प्रयासलाई धन्यवाद दिँदै, यो दशक मिशन अभियानका कारण तपाईँलाई थाहै छ, शाब्दिक रूपमै संसारभर हजारौं क्रान्तिहरू सुरु भएका छन्। संसारको 20% समुदायहरू महान आज्ञाको इतिहासको 1% समयमा सुसमाचारसँग जोडिएका छन्। यदि सम्बन्ध स्थापना पिस्तोल पड्काए झैँ हो भने, यदि सम्बन्ध स्थापना भनेको खाली खेतमा प्रवेश गरे झैँ हो भने, दौड दौडिने कुरा
सुसमाचारको बिउ छर्ने, चेलाहरू बनाउने, मण्डली स्थापना गर्ने यो दौड दौडिनु अपरिहार्य छ। फ्रेजियरको यो क्रान्तिकारी भनाईलाई प्रयोग गर्दा जसरी दाउरामा एउटा सानो आगो सल्काउनु पर्छ, हाम्रा भाइ बहिनीहरू प्रति हामी निकै सजग हुनु पर्छ। तर अगाडि जाँदै गर्दा जसै हामी वञ्चितहरूसँग जोड्दै गर्दा र उनीहरूको बीचमा मण्डली स्थापनाको दौड दौडिनु पर्छ, यो तथ्यमा ढुक्क हुनुहोस्। विभिन्न संगठनहरू एप्टिटी जस्ता प्रयासहरूद्वारा बलिरहेका ती हजारौं आगोहरू, ती हरेक आगोहरू एक अर्कातिर बलिरहेका हुन्छन्। तर यो छेडमा तपाईँले सक्नुहुन्छ भने मसँगै त्यो ठुलो आगो हामीहरू माथि छ भन्ने कुरा चिन्नुहोस्। परमेश्वरको राज्यका काम र हाम्रो पुस्ता, हामी किन त्यो काम पुरा गर्ने पुस्ता नबन्ने त? एप्टिटी केवल दर्शन हाल्न मात्रै तयार छैन, कुनै मानिसहरूलाई पहिचान गर्न मात्रै तर सुसज्जित पार्न र तालिम दिन पनि तयार छ। तपाईँले आफ्नो मण्डली, तपाईँको सम्प्रदाय, तपाईँको मिसन संगठनलाई समेत परिचालन गर्नुहोस्, ताकि सुसमाचारको बिउ छर्ने कुरा चेलापन र मण्डली स्थापना तर्फ अघि बढ्न सकोस्। यी मण्डलीका फलहरूबाट हामी एक सधैँ बलिरहने, एक वृद्धि भएको श्रम शक्ति मिसनको काममा सहभागी भएको देख्नेछौ। प्रार्थना गरौं। प्रभु परमेश्वर, आत्माद्वारा, सुरुवातद्वारा, शक्तिद्वारा, तपाईँको मार्गदर्शनद्वारा, प्रभु परमेश्वर, जसरी तपाईँले पहिलो शताब्दीमा डोर्याउनु भएको थियो, हामी जान्दछौँ, हामी विश्वास गर्छौँ तपाईँले त्यसरी नै यो पुस्तामा पनि काम गरिरहनु भएको छ। प्रभु परमेश्वर, बोलावटको काम गर्नुहोस्, तपाईँको बोलावटको जवाब दिने भाइ बहिनीहरूको बीचमा पठाउने काम गर्नुहोस्। आफैलाई शक्तिशाली देखाउनुहोस्, आफ्नो शक्ति देखाउनुहोस्, हाम्रो माझमा तपाईँको बुद्धि देखाउनुहोस्। प्रभु परमेश्वर, जब तपाईँको वचन हाम्रो हृदयमा बास गरेको छ, हामी कहिल्यै पनि प्रभु परमेश्वर तपाईँको आत्माबाट टाढा नभाग्न सकौं, तर तपाईँले जे गरिरहनु भएको छ त्यसमा कदम चालेर प्रभु परमेश्वर काम पुरा नहुन्जेलसम्म हामी तपाईँको काममा भेट्टाइन सकौं। हामी तपाईँलाई प्रेम गर्छौँ र प्रशंसा गर्छौँ। येशूको नाउँमा आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्।